वाह, मलाई पहिले थाहा थियो। आखिरीमा यो ट्याप्नीलाई ल पारेर छाडी छैन ल भनेको पारेर पर्ने चिज हो, अन्डा हो र कुखुराले पार्ने। ल भनेको त प्राकृतिक देन हो, ल भनेको त दुई आत्माको मिलन हो, यो त आफसे आफ हुने गर्छ। त जस्तो मरेको स्याला के थाहा। यो चाहिँ त्यो सनका भिलेनको चाल हो, भागौँ।
भनेकै थिए नि यी साला नौटङ्कीहरूले नौटङ्की देखाएरै छाड्छन् भनेर। यस्तो अनकन्डर गुफामा कता हरायो कता हरायो, अब सनकले मार्ने भयो नि। Thank you for watching.